नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी सुरेन्द्र पौडेल र म श्रेया नेपाल। आज मिति 2080 साल साउन 11 गते बिहिबार, श्रावण शुक्ल पक्ष नवमी तिथि, तदनुसार जुलाई महिनाको 27 तारीक सन् 2023, नेपाल सम्मत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोरखापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ। भ्रष्टाचार विरूद्ध कड़ा कदम चालेका छौं प्रचण्ड शीर्षकमा छापिएको खबर हो यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र बेथिति विरूद्ध सरकारले कड़ा कदम चालेको बताउनु भएको छ। वहाँले सरकार गठन भए लगत्तै बेथिति को नियन्त्रण, सेवा प्रवाहमा सहजीकरण र नागरिकको जीवनस्तरमा आमूल परिवर्तन ल्याउने उद्देश्यका साथ महत्वपूर्ण कामको थालनी गरेको बताउनुभयो। इटालीमा रहनुभएका प्रधानमन्त्री प्रचण्डले गैर आवासीय नेपाली संघ इटालीद्वारा प्रधानमन्त्रीको सम्मानमा रोममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सामाजिक न्याय, सुशासन, विकास, निर्माण र समृद्धिको पक्षमा नयाँ अभियान सञ्चालन गरेको बताउनुभयो। वहाँले भन्नुभयो, एकजनाले चाहँदैमा विकृतिको चाङ हट्दैन, सबैको साथ आवश्यक छ। जनताले लामो समयदेखि शास्ति बिहोर्दै आएका राहदानी तथा सवारी चालक अनुमति पत्र प्राप्तिमा सहजीकरण गरिएको चर्चा गर्दै अर्थतन्त्रमा देखिएको डरलाग्दो अवस्थालाई सही ट्र्याकमा ल्याएको बताउनुभयो। वहाँले भन्नुभयो, सामाजिक सुरक्षा कोषमा बढ़ीभन्दा बढ़ी श्रमिकलाई आबद्ध गर्ने, विदेशमा बस्ने श्रमिकलाई कोषमा जोड्ने काम गरेका छौं। सामाजिक सेवा तथा जनतालाई प्रत्यक्ष राहत दिने सरकारले कामको थालनी गरेको छ। प्रधानमन्त्री प्रचण्डले नक्कली भूटानी शरणार्थी प्रकरणमा राष्ट्रहित विपरीत संगठित अपराधका रूपमा देखिएकाले सरकारले उच्च कदम चालेको बताउनुभयो। ललिता निवास प्रकरणको छानबिनबाट राज्यको सम्पत्ति व्यक्तिमा लैजाने, अपराधको अन्त्य गर्ने क्रम शुरू भएको चर्चा गर्दै वहाँले भन्नुभयो, यो राज्यको सम्पत्ति राज्यलाई नै फिर्ता गराउने अभियान हो। ललिता निवासको कुरा मात्रै होइन, देशभर चलेको माफिया प्रवृत्तिको अन्त्य र नयाँ भूमि नीति मार्फत आर्थिक समृद्धिको अभियानसँग जोडिएको छ। गोरखापत्र दैनिकले प्राथमिकता दिँदै यो खबर छापेको छ। एक साताको कम्बोडिया यात्रापछि मंगलबार स्वदेश फर्किनुभएका प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्रिभुवन विमानस्थलबाटै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई निशाना साध्नुभयो। सुन तस्करी प्रकरणलाई लिएर श्रेष्ठमाथि ओली आक्रामक रूपमा प्रस्तुत हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ओली कम्बोडिया उड्नुभन्दा अघिल्लो दिन गत साताको बुधबार साँझ राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल भन्दा बढ़ी तस्करीको सुन बरामद गरेको थियो। भारतबाट ल्याइएका मोटरसाइकल चढ़ने देशमा हङकङबाट ल्याएको मोटरसाइकल र स्कूटरको ब्रेक शूको प्रयोजनबारे यसअघि कहिल्यै चर्चा भएन। उक्त ब्रेक शू सहितको सुनको तौल 155 केजी रहेको नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाले जनाएको छ। बलियो सुरक्षा घेरा रहेको अन्तर्राष्ट्रिय विमानस्थलबाट जाँच पास भएर बाहिर आएको अवस्थामा सुन बरामद भएपछि सिंगो मुलुकको ध्यान त्यतातर्फ तानिएको छ, जसको अहिले राजस्व अनुसन्धान विभागले नै अनुसन्धान तथा तहकीकात गरिरहेको छ। यो प्रकरणमा हालसम्म 17 जना पक्राउ परेका छन्। यसरी यति ठूलो मात्रामा तस्करीको सुन बरामद भएपछि एमाले अध्यक्ष ओलीले सुरक्षाको विभागीय जिम्मेवारीमा रहने गृहमन्त्री श्रेष्ठमाथि निशाना साध्नु भएको हो। विमानस्थलमा पत्रकारसँग कुरा गर्दै ओलीले सुन तस्करीमा गृहमन्त्री श्रेष्ठकै संलग्नता रहेको आशंका व्यक्त गर्नुभयो। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ। वहाँले एयरपोर्टमा सुरक्षा बन्दोबस्त गर्नुभएको छ कि छैन, एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन, यहाँ आउने जाने चीजहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन, ओलीले
पत्रकारसँग भन्नुभयो। अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ, किन निशानामा छन् गृहमन्त्री श्रेष्ठ शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। यसैबीच नेपाल समाचार पत्रले सुनकाण्डकै प्रसंगलाई अग्रपृष्ठमा खबर बनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको झण्डै 100 किलो सुन काण्डको विषयलाई लिएर प्रतिनिधि सभामा हंगामा मचिएको छ। बुधबारको बैठकमा सुनकाण्डको विषयलाई लिएर सांसदहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै हंगामा मचाएपछि प्रतिनिधि सभाको बैठक साउन 15 गते बस्ने गरी स्थगित भएको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै अधिकांश सांसदहरूले बैठक अवरोध गरेपछि बैठक साउन 15 गतेसम्मका लागि स्थगित गरिएको हो। गत साउन 2 गते हङकङबाट काठमाण्डु आएको क्याथे प्यासिफिकको उडानमा एयर कार्गो मार्फत स्कुटरको ब्रेक सूमा लुकाएर ल्याएको 1 क्विन्टल सुन विमानस्थल स्थित भन्सार गेटबाट राजस्व अनुसन्धान विभागले पक्राउ गरेको थियो। सुन काण्डले संसदमा हंगामा शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर बनाएको छ। यो प्रसंगलाई अरू पत्र पत्रिकाले पनि आज प्राथमिकता दिँदै खबर छापेका छन्। तपाईं यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। कांग्रेस केन्द्रीय कार्यसमिति बैठक सम्पन्न, भ्रष्टाचार विरोधी अभियानमा साथ शीर्षकमा गोर्खापत्र दैनिकले खबर बनाएको छ। अग्रपृष्ठमा नेपाली कांग्रेसले भ्रष्टाचार काण्डको अनुसन्धान अघि बढ़ाउने सरकारको कदमको समर्थन गरेको छ। केन्द्रीय कार्यसमितिको बुधबार सम्पन्न बैठकले नक्कली भूटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण लगायतका भ्रष्टाचार विरोधी कदममा सरकारलाई साथ दिने निर्णय गरेको हो। बैठकले जनताले चाहेको भ्रष्टाचार नियन्त्रण, पारदर्शी, जवाफदेही र विकास निर्माणका क्षेत्रमा देखिएको अनियमिततालाई अन्त्य गरी सुशासनको प्रत्याभूति दिलाउन सरकारको ध्यानाकर्षण समेत गराएको छ। साउन 2 गते शुरू भएको बैठकमा महामन्त्री गगन कुमार थापाले राखेको प्रस्तावलाई महामन्त्री विश्व प्रकाश शर्माले निर्णयार्थ प्रस्तुत गरेपछि कांग्रेसले औपचारिक रूपमै भ्रष्टाचार विरूद्ध सरकारको अभियानमा साथ दिएको हो। महामन्त्री शर्माले भन्नुभयो, भ्रष्टाचारका सन्दर्भमा कुनै पनि दोषी उम्किन नहुने र कोही निर्दोष नफसुन् भन्ने हाम्रो पार्टीको नीति हो। वहाँका अनुसार बैठकले त्रिभुवन विमानस्थल भन्सारबाट बाहिर निस्किँदै गर्दा पक्राउ परेको करिब 100 किलो सुनको सन्दर्भमा अनुसन्धान गरी सुन तस्करीमा संलग्न दोषीलाई अविलम्ब कार्यवाहीको दायरामा ल्याउन माग गरेको छ। महामन्त्री शर्माले राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र लगायतका अति आवश्यक कागजात लिन प्रक्रिया टुंगिएपछि पनि सम्बन्धित व्यक्तिले अनिश्चित अवधिसम्म प्रतीक्षा गर्नुपर्ने र प्राप्ति हुने समयमा कष्टकर लामो लाइन बस्नुपर्ने अवस्थामा केही सुधार आएको समीक्षा गर्दै सेवाग्राहीले सहजता अनुभूति हुन सक्ने परिस्थिति बनाउन माग गरेको जानकारी दिनुभयो। बैठकले 14औं महाधिवेशनले तय गरेको नीति अधिवेशन सम्बन्धी निर्णय गर्न महासमिति बैठक आह्वान गरेको छ। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार नीति अधिवेशन सम्बन्धी आवश्यक निर्णय गर्न 2080 मंसिर 13 देखि 15 गतेसम्म काठमाण्डुमा महासमितिको बैठक बोलाउने निर्णय भएको छ। बैठकले कांग्रेसको सांगठनिक सुदृढीकरणका लागि साउन 20 देखि 30 गतेसम्म आन्तरिक, भदौ 10 देखि 24 गतेसम्म समुदायमा कांग्रेस राष्ट्रव्यापी अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। कांग्रेस केन्द्रीय
कार्य समिति बैठक सम्पन्न, भ्रष्टाचार विरोधी अभियानमा साथ, गोरखापत्र लगायत अन्य पत्र पत्रिकाले पनि आज यो खबरलाई प्राथमिकता दिँदै छापेका छन्। दूरसञ्चार सेवा प्रदायकहरूको घट्दो आमदानी र बिलिङमा बढ़दो गुनासो परीक्षण तथा अनुगमन गर्ने उद्देश्यसहित नेपाल दूरसञ्चार प्राधिकरणले लागू गर्न खोजेको दूरसञ्चार ट्राफिक अनुगमन तथा ठगी नियन्त्रण प्रणाली टेरामोक्स अलपत्र परेको छ। सेवा प्रदायकहरूको मुख्य प्रणालीमा जडान गर्नुपर्ने टेरामोक्ससँग सम्बन्धित उपकरण कम्पनीहरूले अनिच्छा देखाएपछि प्राधिकरणको जमलस्थित भण्डार शाखामा 6 महिनादेखि उपयोगविहीन रूपमा राखिएको छ। कानूनी प्रावधान डेटा सुरक्षा तथा प्रणालीमै अवरोध आउन सक्ने जनाउँदै सेवा प्रदायकहरूले टेरामोक्स जडानमा आनाकानी गरेपछि प्राधिकरणको योजना कार्यान्वयनमा आउन नसकेको हो। प्राधिकरणका सहायक प्रवक्ता अच्युतानन्द मिश्रले पछिल्लो समय सेवा प्रदायकहरूको आमदानी अस्वाभाविक रूपमा घटेको, पल्समा समेत गड़बड़ी पाइएको तथा बिलिङ प्रणालीमा समेत गुनासो बढ़ेपछि टेरामोक्स जडान गर्न लागिएको बताउनुभयो। नेपालभित्र र बाहिरबाट नेपाल आउने कल तथा डेटाको प्रयोगको अवस्था कस्तो छ भनेर त्यसको परीक्षण गर्न यो प्रणाली जडान गर्न लागिएको हो। उहाँले भन्नुभयो, अरू धेरै देशमा पनि यस्तो प्रणाली जडान गरेर अनुगमन र परीक्षण गर्ने अभ्यास रहेको छ। टेरामोक्स जडानमा आनाकानी गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। वैदेशिक रोजगारीमा गएका नेपालीले अकालमै ज्यान गुमाउने गरेको तथ्याङ्क डरलाग्दो छ। गत आर्थिक वर्ष 2079-80मा रोजगारीका लागि विदेश जाने नेपालीको संख्या 7,71,337 जना रहेकोमा 1,205 जनाको मृत्यु भएको थियो। यो खबर नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। आर्थिक वर्ष 2065-66 देखि 2079-80 सम्मको 15 वर्षमा 12,189 जनाले ज्यान गुमाएका छन्। नेपाली श्रमिकका प्रमुख गन्तव्य खाड़ी मुलुक हुन्। खाड़ी मुलुक मध्ये पनि गत आर्थिक वर्ष 2079-80मा साउदी अरेबियामा मात्रै 346 जनाको मृत्यु भएको वैदेशिक रोजगार बोर्डको तथ्याङ्कले देखाएको छ। सोही आर्थिक वर्षमा मलेसियामा 282 जना, कतारमा 221 जना, दुबईमा 187 र कुवेतमा 68 जनाले ज्यान गुमाए। 15 वर्षमा 12,000 भन्दा बढ़ी श्रमिकको विदेशमा मृत्यु नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। चिकित्सा शिक्षा आयोगले भर्ना प्रक्रिया स्थगित नगरे कानूनी कार्यवाहीमा जाने चेतावनी दिएको भोलिपल्ट बुधबार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले कानून अनुसार भर्ना खुला गरेको जवाफ दिएको छ। दुई निकाय बीचको जुहारीका कारण कलेज संचालक र विद्यार्थी भने गम्भीर समस्यामा परेका छन्। आयोगको विज्ञप्तिलाई चुनौती दिँदै सीटीभीटीले अत्यन्तै जरूरी सूचना जारी गर्दै भनेको छ, परीक्षा नियन्त्रण कार्यालयद्वारा प्रकाशित सूचना अनुसार नै चालू शैक्षिक सत्रको भर्ना प्रक्रियामा समावेश हुन अभिभावक, विद्यार्थी र सरोकारवालालाई आग्रह गरेका छौं। सीटीभीटी ऐनद्वारा गठित स्वायत्त अविच्छिन्न उत्तराधिकारीवाला संस्थाले परिषद ऐन, नियम र कानून बमोजिम प्रमाणपत्र तहसम्मका कार्यक्रम सञ्चालन गरिरहेको छ। यस विषयमा सरोकारवालामा परेको भ्रमप्रति आयोगको ध्यानाकर्षण गराएका छौं। चिकित्सा शिक्षा आयोग र सीटीभीटी बीच जुहारी नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। कीर्ति कागज पत्रका आधारमा बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा व्यक्तिका नाममा लगिएको घटनामा संलग्नहरूलाई पक्राउ गरी यति बेला प्रहरीले अनुसन्धान गरिरहेको छ। तर ललिता निवासकै शैलीमा प्रहरीकै 36 रोपनी जग्गा व्यक्तिले हत्याउने प्रयास भइरहेको खुलेको छ। यो खबर नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको हो। काभ्रेको पनौतीमा निर्माणाधीन राष्ट्रिय
प्रतिष्ठानको जग्गा हिनामिनाको प्रयास भएको हो। वन क्षेत्रमा पर्ने सो जग्गा नेपाल सरकारले भोग चलनका लागि 2052मै प्रहरीलाई दिएकोमा एक स्थानीयले आफ्नो दावी गर्दै नक्कली कागज पत्र तयार पारी हत्याउने प्रयास गरिरहेको प्रहरीले जनाएको छ। प्रहरीकै 36 रोपनी जग्गा व्यक्तिको नाममा लैजाने प्रयास नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। 6 महिनामा 69 जिल्लामा फैलियो डेंगू। 4289 जनामा संक्रमण, 7को मृत्यु। नयाँ पत्रिका दैनिकले नै अग्रपृष्ठमा खबर छापेको छ। खास गरी बर्खामा देखिने डेंगू जनवरी यता 6 महिनामा 69 जिल्लामा फैलिएको छ। यस अवधिमा 4289 जनामा डेंगू संक्रमण भएको छ, जसमा 7 जनाको मृत्यु भएको छ। उनीहरू सबै धरानका हुन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार यसपालि बर्खायामको शुरूआतीमै डेंगू संक्रमण बढ़ेको हो। सबैभन्दा बढ़ी डेंगू संक्रमण फैलिएको सुनसरीको धरानमा 7 जनाको ज्यान गएको छ। यस वर्ष पहिलो मृत्यु 23 जेठमा धरान उपमहानगरपालिका 17 की 30 वर्षीय महिलाको भएको थियो। त्यसपछि 15 असारमा धरान 11 की 40 वर्षीय महिला, 2 साउनमा धरान 11 का 79 वर्षीय वृद्ध र सोही दिन धरान 18 का 84 वर्षीय वृद्धको मृत्यु भएको हो। त्यस्तै 3 साउनमा धरान 5 की 53 वर्षीय महिला, 7 साउनमा धरान 10 का 56 वर्षीय पुरूष र सोही दिन धरान 2 का 77 वर्षीय पुरूषको पनि मृत्यु भयो। यो खबर नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोरखापत्र दैनिकले निजामती ऐनको प्रतीक्षा शीर्षकमा सम्पादकीय बनाएको छ। संघीय निजामती ऐन सम्बन्धी विधेयक संघीय संसदबाट अहिलेसम्म पारित हुन नसक्दा निजामती कर्मचारीको खटनपटन, सेवा सुविधा, सरुवा बढुवा लगायत विषयमा बेथिथी मौलाएको छ। यसै प्रसंगलाई मध्यनजर गर्दै निजामती ऐनको प्रतीक्षा शीर्षकमा गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ भने नागरिक दैनिकले सार्वजनिक यातायात सुधार शीर्षकमा सम्पादकीय बनाएको छ। नेपालमा कुनै पनि क्षेत्रमा अध्ययन अनुसन्धान घोषणा नीति ऐन नभएर अनियमितता फैलिएको होइन। समस्या यस्ता विषयमा घोत्लिने, त्यसबाट जुक्ति लिने र कार्यान्वयनमा लैजाने जाँगरको कमी हो। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। यता कान्तिपुर दैनिकले खासमा कति खर्चिएपछि सम्पन्न हुन्छ द्रुत मार्ग शीर्षकमा सम्पादकीय बनाएको छ भने नेपाल समाचार पत्रले वीर अस्पताललाई प्रचारको माध्यम नबनाइयोस् शीर्षकमा सम्पादकीय छापेको छ। अन्नपूर्ण पोस्टले नुनको व्यथा शीर्षकमा सम्पादकीय छापेको छ भने राजधानी दैनिकले सेलिब्रेटी खतरनाक हुन सक्छन् शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। विद्युत आयोजनामा भारतले दिन थाल्यो विस्फोटक पदार्थको अनुमति शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। भारतले करिब 6 महिनादेखि ठप्प पारेको विस्फोटक पदार्थको आयात अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट एनओसी दिन थालेको छ। भारतले अघोषित रूपमा रोकेको एनओसी नेपाली लगानीमा आयोजना दिन थालेको हो। करिब 6 महिनादेखि नेपाली लगानीको आयोजनामा समेत एनओसी नदिएको भारतले पछिल्लो साता 5 आयोजनाको एनओसी जारी गरेको छ। लाङटाङ खोला, तल्लो सोलु, सेती खोला, जगदुल्ला, लिपिङ खोलाका लागि चाहिने विस्फोटक पदार्थको एनओसी जारी गरेको हो। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ।
नेपाली म्यान पावर व्यवसायले शुल्क असुलेर पठाएको श्रमिकलाई मलेसियाका रोजगारदाताले अस्वीकार गरेपछि कामदार अल्पत्र पर्न थालेका छन्। रोजगारदाता र श्रमिक दुवै पक्षसँग शुल्क लिएको थाहा पाएपछि मलेसिया स्थित रोजगारदाताले श्रमिकलाई भर्ना नलिएको आकर्षण इन्टरनेशनलका अध्यक्ष विष्णु केसीले बताउनुभयो। केही दिन अगाडि सुरक्षा गार्डमा गएका 25 जना नेपाली अल्पत्र परे। त्यसको मुख्य कारण भनेको नेपाल स्थित म्यान पावर कम्पनीले श्रमिकसँग पनि रकम असुलेको रहेछ। उता रोजगारदातासँग पनि रकम पाउने सम्झौता भइरहेको रहेछ। उहाँले भन्नुभयो, शून्य लागतका श्रमिक मात्रै मलेसियाका कम्पनीलाई स्वीकार। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। गत वर्ष अलैची निर्यात हालसम्मकै धेरै शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। गत आर्थिक वर्ष 8 अर्ब 27 करोड़ 65 लाख 97 हजार रूपियाँ बराबरको 79 लाख 90 हजार 859 किलो अलैची निर्यात भएको छ। भन्सार विभागका अनुसार यो निर्यात हालसम्मकै उच्च हो। नेपालको कुल उत्पादनको 98% अलैची निर्यात हुने र 2% मात्रै आन्तरिक बजारमा खपत हुने गरेको नेपाल अलैची व्यवसायी महासंघले जनाएको छ। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। र लगातारको वर्षाले सड़क अवरूद्ध हुँदा जाजरकोट जुम्ला जोड्ने सुरुङ मार्ग अध्ययनमा अवरोध भएको छ। ईटीको जीएमएस रेल जेवीले सुरुङ मार्ग अध्ययन गरिरहेको छ। प्रस्तावित सुरुङ मार्गले जाजरकोटको कुसे गाउँपालिका 8 साङटादेखि जुम्लाको तातोपानी गाउँपालिका 8 इमिल्चा घारी जोड्नेछ। पहिलो चरणको अध्ययन भइरहँदा पहिरोले अवरोध भएको हो। टीएमएस रेज जेवीका प्रमुख राजीव झाका अनुसार बाटोको अवरोधका कारण स्थलगत काम गर्न नसकिएको हो। अहिले कागजी काम कार्यालयबाटै भइरहेका छन्। आधा काम प्राविधिक टोलीले फिल्डमा र आधा काम कार्यालयमै गर्नुपर्ने अवस्था छ। जाजरकोट जुम्ला सुरुङ मार्ग अध्ययनमा अवरोध गोरखापत्र दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने सुरेन्द्र पौडेललाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।